नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले 15 साउन विशेष खिरको रेसिपी लिएर आएको छु। मैले एकदमै मिठो स्वादिष्ट क्रिमी खिरको रेसिपी लिएर आएको छु, आशा छ तपाईँहरूले मन पराउनुहुनेछ। त्यसको लागि मैले 1.5 लिटर फुल फ्याट मिल्क लिएको छु, थोरै मैले ड्राई फ्रुट्सहरू लिएको छु, आफूलाई मनपर्ने जतिसुकै ड्राई फ्रुट्सहरू राख्न सकिन्छ। मैले 4 टेबल स्पुन चिनी लिएको छु, 3-4 वटा तेजपत्ता, थोरै दालचिनी, 7-8 वटा ल्वाङ र 7-8 वटा मैले सुकमेल लिएको छु। यसले खिरको बास्ना एकदमै मिठो आउँछ। र मैले 1/2 कप चामल भिजाएर राखेको छु र त्यो भिजाएपछि अलिकति बढेको छ। र मैले 1 टेबल स्पुन घिउ पनि लिएको छु। सुरुमा हामी दुधलाई उमाल्न राख्छौँ, मिडियम फ्लेममा दुधलाई उमाल्नु होला। बिस्तारै यसलाई यसरी चलाउँदै पकाउँदै गर्नु होला, किनभने तल लाग्न सक्छ, भाँडोमा लाग्न सक्छ। दुध उम्लिएपछि मैले त्यसमा तेजपत्ता, दालचिनी र ल्वाङ राखिदिएँ। यसले चाहिँ एकदमै राम्रो बास्ना दिन्छ हाम्रो खिरलाई। सबै राखेर हल्का यसलाई म चलाइदिन्छु। सुकमेल चाहिँ हामी पछि कुटेर राख्छौँ। त्यसपछि मैले त्यसमा चामल राखिदिएँ। चामल हामी मोटो चामल प्रयोग गर्नुपर्छ यसमा। चामल राखेर सकेपछि म फेरि यसलाई एकचोटि राम्रोसँग चलाइदिन्छु। यसलाई हामी बिस्तारै चलाउँदै बाक्लो गाढा नभइन्जेलसम्म पकाउँछौँ मिडियम फ्लेममा। त्यतिन्जेल म यसलाई सुकमेल कुटेर यसको एउटा धुलो पाउडर बनाउँछु। सुकमेलको यो कुटेर म बीजहरूको पाउडर बनाउँछु र बाहिरको बोक्रा चाहिँ म निकालेर फालिदिन्छु। तपाईँहरू राख्न चाहनुहुन्छ भने यो पनि राख्न सक्नुहुन्छ, तर पछि खिर खाँदा यसले अल्झाइरहन्छ, त्यही भएर मैले चाहिँ पाउडर मात्रै राख्दैछु। यसरी यसको बोक्राहरू निकालेर म पाउडर मात्रै राख्छु। तपाईँहरू देख्न सक्नुहुन्छ खिर बिस्तारै बाक्लो हुँदै छ। करिब 20-25 मिनट पकाएपछि यो अझै बाक्लो भएको छ। हाम्रो सिङ्गो मसलाहरूको बास्ना पनि एकदमै मिठो आइरहेको छ। अब म यसलाई निकालिदिन्छु। चाहे त हामी यसलाई राख्न पनि सकिन्छ, तर यसले अल्झाइरहन्छ, त्यही भएर यसको बास्नाहरू, यसको फ्लेभरहरू खिरमा राम्रोसँग मिक्स भइसकेको छ। त्यसैले अब यसलाई निकालेर पनि फाल्न सकिन्छ। मैले सबैलाई निकालेँ, त्यसपछि चिनी र यो सुकमेलको पाउडर राखेँ मैले यसमा। चिनी राखेपछि खिर फेरि हल्का पातलो हुन्छ, त्यही भएर हामी यसलाई फेरि 1-2 मिनट यसरी नै पकाउँ। चिनी राखिसकेपछि खिर तल टाँसिन एकदमै सम्भावना बढी हुन्छ, टाँसिने सम्भावना बढी हुन्छ, त्यही भएर हामी ध्यान दिएर चलाइरहनुपर्छ त्यसलाई। र मैले 1 मिनटपछि घिउ पनि राखिदिएँ यसमा। घिउले अझै हाम्रो खिरलाई टेस्टी क्रिमी बनाउन मद्दत गर्दछ। मैले यसमा ड्राई फ्रुट्सहरू चाहिँ थोरै राखेको छु, तपाईँहरू आफूलाई मनपर्ने ड्राई फ्रुट्स जति पनि राख्न सक्नुहुन्छ। त्यसपछि 2 मिनट ड्राई फ्रुट्स राखेर चलाएपछि मैले यसलाई सर्भ गरेँ। यसरी मैले यसलाई सर्भ गरेँ। तपाईँहरू पनि यसरी खिर बनाएर 15 साउनमा या अरू कुनै स्पेसल ओकेजनहरूमा पनि बनाएर हामी खान सक्छौँ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ नाइस डे।